ओहो ए आहा हेलो गाइज आज चाहिँ हामी Honda XR 190L को टेस्ट राइड रिभ्यू गर्न गइरहेको छौँ र यसको डिटेलमा यसको पर्फर्मेन्स पिकअपको बारेमा म कुरा गर्छु सो भिडियो चाहिँ स्किप नगरी लास्टसम्म हेरिदिनु होला हेलो गाइस वेलकम ब्याक टु द च्यानल अहिले चाहिँ म Honda सोरुम छु पोखराको Honda सोरुम अनि अब चाहिँ धेरैजनाले चाहिँ XR 190L को चाहिँ अब टेस्ट राइड रिभ्यू चाहियो भन्नुभएको थियो अनि मैले यसो चेक गरेको नेटमा पनि खासैको चाहिँ रहन्छ रिभ्यू त्यही भएर मैले गरिदिउँ न त किन नगरिदिने भनेर चाहिँ मैले अब बाइक रेडी पारिसकेको छु सो अब चाहिँ सुन आई विल बी टेस्ट राइडिङ XR 190L अलराइट गाइस अब Honda XR 190L चलाइदिम्स है त चलाइदिम्स अब सर्ट राइड गरौँ है अनि त्यसपछि चाहिँ यसको बाइकको बारेमा म हल्का फुल्का तपाईलाई केही अवश्य नै भन्ने छु स्मुथ छ जे होस् सो मैले चाहिँ अब सर्ट चलाउँछु हैन स्मुथ छ यार जेरो भाइब्रेसन्स ओहो मिठो छ यार पिकअप छ हैन सो Honda भनेको Honda हो के गाइस क्या स्मुथ छ सस्पेन्सन पनि यार क्या कम्फर्टेबल के है मैले चाहिँ लास्ट भनौँ न यसको क्वालिटी फिल गरिसकेको छु अब चलाम आहा मा कसम क्या स्मुथ के ओहो क्लच पनि तपाईको पुरा हैन स्लिपर क्लच नभए पनि लास्टै लाइट वेट छ है सो आई एम इम्प्रेस्ड गाइज आई एम भेरी इम्प्रेस्ड तपाईको चाहिँ हुन्छ एक रत्ती पनि भाइब्रेसन छैन कि एक रत्ती मा कसम एक रत्ती भाइब्रेसन छैन भनेको सो खाल्टोमा हाल्दिम झ्याम 3 4 5 ल पिकअप चाहिँ राम्रै छ है सो अब चाहिँ यसलाई हल्का अफरोडमा हालिदिउँ है यसको पिकअपहरू चाहिँ मलाई राम्रै लाग्यो अनि धेरैजनाले चाहिँ अब यसको रिभ्यू खोजिराख्नु भएको थियो र यसको रिभ्यू चाहिँ नेटमा पनि धेरै अभाइलेबल छैन हैन अनि तपाईँको यो इन्डियामा पनि छैन यो बाइक चाहिँ तपाईँको थाइल्यान्ड कता बाहिरबाट आउने हो है जापान कि इन्डोनेसिया तपाईँको थाइल्यान्ड कताबाट आउँछ कि यो बाइक है तपाईँको एक्ज्याक्ट त मलाई थाहा भएन तर इन्डियाबाट नआउने भएको कारणले चाहिँ यसको रिभ्यूहरू बढी छैन है अनि बाहिर रिभ्यू भए पनि अब अरूको ल्याङ्ग्वेजहरूमा चाहिँ बढी छ त्यही भएर चाहिँ धेरैजनाले यसको रिभ्यू मागिराख्नु थियो पिपिप है सो उभिएर नचला त मजै भएन नि होइन पिपिप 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 सो फुच्चे कराएको छ है सो त्यही नै छ ल हल्का अफरोड सेसन छान्दिउँ है आहा सही हो गाइस सही हो ल यहाँ पनि चल्दिउँ होइन यहाँ मस्त प्लेग्राउन्ड रहेछ वाउ गाइस वाउ आहा हेर्न सक्नुहुन्छ उता खोला सस्पेन्सन चाहिँ एकदमै बबल लाग्यो है मलाई सस्पेन्सन चाहिँ 100% सेटिस्फाइड विथ द सस्पेन्सन गियर बक्स पनि एकदमै स्मुथ छ लास्टै स्मुथ ओहो ए आहा सही हो ओहो अनि बेसिकली चाहिँ यो चाहिँ अब तपाईँको बालुवाहरू निकाल्ने गिरी बालुवा निकाल्ने अनि घाट एरिया हो अनि हेर्न सक्नुहुन्छ एकदमै ब्युटिफुल यहाँबाट तल पनि जान मिल्दो रहेछ तर अब म एक्लै छु त्यही भएर ट्राई नगरौँ होला है अनि प्लस मैले राइडिङ गियर पनि लगाएको छैन अनि राइडिङ गियर नलागेको बेलामा चाहिँ रिस्क नलिउँ भन्ने कुरा हो भावना हो मेरो
अलराइट गाइस, राइडिङ द Honda XR 190L र अहिले चाहिँ म यता हाम्रो तुलसी घाट एरियातिर छु। पछाडिपट्टि हेर्न सक्नुहुन्छ पुरा बालुवा खोलाको तीरतिर छु म है। अनि एकदमै पर्फेक्ट लोकेसन छ यो चाहिँ तपाईको यो अहिले अफ रोड बाइक चलाउनको लागि एकदम पर्फेक्ट लोकेसन रहेको छ। सो यो त एकदमै रेपुटेड ब्रान्ड Honda को XR 190L। तपाईले धेरैजनाले चाहिँ डिमान्ड गरेर चाहिँ यो भिडियो मैले बनाएको हो। सो दिस इज नट अ पेड रिभ्यू, यो चाहिँ मैले अब आफ्नै इच्छाले गरेको, तपाईहरुको डिमान्डले गरेको। अलराइट गाइस, भिडियो सुरु गर्नु अघि चाहिँ तपाई मेरो च्यानल नयाँ हुनुहुन्छ चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानलमा चाहिँ बेसिकली अब मोटो भ्लग, ट्राभल भ्लगहरु अनि मेनली चाहिँ मेरो च्यानलमा चाहिँ बाइक रिभ्यूहरु बढी आउँछ। बाइक कम्प्यारिजनहरुदेखि लिएर मैले अब गाडीहरुको पनि रिभ्यू गर्छु, ट्राभल भ्लगहरु हालिरहेको हुन्छु है। सो राइडिङ टिप्स एन्ड ट्रिक्सहरु पनि दिइरहेको हुन्छु। सो सब्स्क्राइब गर्न नबिर्सिनु होला। अनि प्राय नेपालमा के छ भन्दाखेरि चाहिँ अब मोटो भ्लगरहरुको केसमा चाहिँ अब पेड रिभ्यू पाए मात्रै बाइकको रिभ्यू गरे, नत्र नगर्ने जस्तो टाइपको छ है। अनि पहिला चाहिँ यस केटाहरुले म आफ्नो इच्छाले गरिदिन्थे, तर अहिले चाहिँ त्यस्तो खाले छ के। त्यही भएर चाहिँ धेरैजनाले चाहिँ अब रिभ्यू भन्नुहुन्छ। अनि तपाईहरुको रिक्वेस्टलाई मैले सुन्दै चाहिँ मैले अब धेरै रिभ्यूहरु चाहिँ मैले चाहिँ यो दिस रिभ्यू पनि अनपेड हैन, मैले चाहिँ अब आफ्नै टाइम निकालेर आएर गरेको। सो प्लिज तपाईहरुको लागि एकदमै हार्डवर्क गरिरहेको छु। अनि एकदम बिजी शेड्युल हुँदा पनि टाइम निकालेर आएको छु। अहिले पनि पानी परिरहेको छ, यो बिचमा पनि भिडियो गरिरहेको छु। सो सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो अब चाहिँ भिडियो सुरु गरौँ है। Guys, this is the Honda XR 190L. तपाईको चाहिँ ड्युअल स्पोर्ट मोटरसाइकल फ्रम Honda। अनि दिस इज नट अ डट बाइक है। तपाईको चाहिँ मान्छेहरु चाहिँ यसलाई पनि डट बाइक भन्छ, तर दिस इज नट अ प्योर डट बाइक। तपाईको यो चाहिँ सेमी डट और तपाईको ड्युअल पर्पस बाइक भन्न मिल्छ। यो चाहिँ तपाईको अब रोड हाइवेको लागि पनि बनाएको र तपाईको अफ रोडको लागि पनि बनाएको हो के। सो बिङ अ ड्युअल स्पोर्ट मोटरसाइकल, यो चाहिँ तपाईको नेपालको रोड कन्डिसनको लागि चाहिँ यस्तो बाइकहरु चाहिँ एकदमै पर्फेक्ट छ भन्छु। डट बाइकहरु तपाईको अब अफ रोड गए पनि तपाईको माइलेजहरु दिदैन, राइडिङ कम्फर्टहरु अलिकति कम हुन्छ है। अनि एक्सपेन्सिभ पनि छ र तपाईको सबै मान्छेहरुले चाहिँ अब चलाउन पनि सक्दैन अनि अफोर्ड गर्न पनि सक्दैन के। अनि एकदमै स्किल चाहिन्छ डट बाइक चलाउन। तर यो ड्युअल स्पोर्ट बाइक यस्तो Honda को XR 190L जस्तो बाइक चाहिँ तपाईको सिम्पल तपाईको बिगिनर राइडरले देखि तपाईको बुढापाकाहरुदेखि सबै एज ग्रुपको मान्छेले चाहिँ इजिली चलाउन सक्छ। अनि त्यो चाहिँ मलाई मनपर्ने कुरा। र यो चाहिँ तपाईको यसको Honda तपाईको अभियसली छ प्रिमियम ब्रान्ड र पैसा पनि महँगो नै छ। यसको प्राइस चाहिँ तपाईको 6,50,000 रहेको छ। र अहिले चाहिँ दशैंमा तपाईको त्यही 10,000 क्याश डिस्काउन्ट र तपाईको त्यही स्क्रैचहरुमा पनि डिस्काउन्टहरु रहेछ है। सो इफ यु आर लुकिङ टु बाई, तपाईले चाहिँ अहिले किन्न सक्नुहुन्छ है। सो यसको प्राइस चाहिँ तपाईको 6.5 लाख रुपैयाँ छ है। तपाईको Honda CRF भन्दा ठ्याक्क आधी छ के यसको प्राइस। CRF को तपाईको 12 लाख समथिङ छ भने यसको चाहिँ तपाईको 6,50,000 छ के। अनि वाइ यति महँगो पर्नुको कारण, वाइ यति महँगो भन्नुहुन्छ मान्छेले। सो मान्छेले चाहिँ अब XR किन्नु भन्दा चाहिँ क्रसफायर किन्दै ठिक, यो चाहिँ काम छैन यताउति, यति महँगो किन भनेर सोध्नुहुन्छ। र मेन भनेको बाइक महँगो हुनुको पछाडि धेरै कारणहरु हुन्छन् र मेन नम्बर 1 भनेको चाहिँ ब्रान्ड है। तपाईको ब्रान्ड भ्यालु पनि एकदमै महँगो हुन्छ र तपाईको Honda तपाईको एकदमै रेपुटेड ब्रान्ड हो। त्यही भएर यसको पार्ट्सहरु चाहिँ अब हाई क्वालिटीको पार्ट्सहरु युज गरेको हुन्छ, अब इन्जिनदेखि लिएर सबै कुराहरु हैन। त्यही भएर चाहिँ यसको नामले पनि यसको महँगो पर्छ। तर तपाईले एकचोटी किन्न मात्रै महँगो, तर त्यसपछि तपाईले चाहिँ वर्थ इट छ के। तपाईको यो बाइकमा तपाईले 6.5 लाख हाले पनि अब इनिशियली चाहिँ यो महँगो पर्छ, तर जस चलाउने बेलामा यसको पार्ट्सको क्वालिटीहरु चाहिँ तपाईलाई स्याटिस्फ्याक्सन दिन्छ के। सो यसो हेर्नु पर्दा सिम्पल छ बाइक, तपाईको केही पनि स्पेशल छैन है। र इन्जिनको कुरा गर्नुपर्दा तपाईको अब 190cc को तपाईको एयर कुल्ड इन्जिन हो। तपाईको अब लिक्विड कुल पनि दिएको छैन, सिम्पल टाइपको इन्जिन हो, सिम्पल टाइपको च्यासिसहरु छ। अनि यसको म्याक्सिमम पावर चाहिँ तपाईको त्यही 15 अराउन्ड 15 को चाहिँ यसको म्याक्सिमम पावर रहेको छ। मैले अब एक्ज्याक्ट पावर फिगर्सहरु चाहिँ तपाईको यहाँ टेक्स्टमा लेखिदिरा हुन्छ है। अनि अब लुक्सको कुरा गर्नुपर्दाखेरि एकदमै सिम्पल क्लासिक लुक छ। तपाईको अब एलइडीहरु के पनि छैन, तपाईको नर्मल हेलोजन ल्याम्प दिएको छ, अब हेलोजन इन्डिकेटरहरु दिएको छ। अनि सिट पनि तपाईको राम्रो छ। तपाईको सिटको कम्फर्ट चाहिँ मलाई मन पर्यो है। अनि तपाईको इन्स्ट्रुमेन्ट कन्सोल पनि तपाईको सिम्पल छ। तपाईको फ्युल इन्डिकेटर छ, तपाईको स्पिड मिटर छ, अनि तपाईको यो एफआईहरुको साइन, न्युटनहरु, हर्नहरु त्यही नै छ। यसमा चाहिँ अब इन्जिन किल स्विच पनि छैन के, यति सिम्पल छ यसमा है। अनि यसमा मलाई मन परेको कुरा भनेको चाहिँ डबल एक्सिलेटर वायर चाहिँ डबल दिएको रहेछ, त्यो चाहिँ एउटा कुरा मन पर्यो मलाई। यो चाहिँ अब ड्युअल पर्पस मोटरसाइकल हो। सो अभियसली अब अगाडिपट्टि चाहिँ हामीले अब लङ ट्राभल सस्पेन्सन पाउँछौँ र अगाडि चाहिँ हामीले 19 इन्चको रिम पाउँछौँ भने चाहिँ पछाडि चाहिँ हामीले 17 इन्चको रिम पाउँछौँ।
टायरहरू पनि पातलो पातलो छ, त्यस्तो मोटो टायरहरू छैन है। अनि चाहिँ यसमा चाहिँ हाम्रो ड्युअल पर्पज तपाईँको ड्युअल प्रोफाइलको हामीले टायर पाउँछौँ। अनि तपाईँले चाहिँ यो कर्नरिङहरू गर्ने बेला पनि अब रोड सिटी रोड हाइवेमा तिनवटामा चाहिँ तपाईँले चाहिँ राम्रो हुन्छ ठिकै ठिकै पर्फर्मेन्स पाउन सक्नुहुन्छ। अनि सो यसको साइलेन्सर चाहिँ हल्का उठेको छ, त्यही भएर यसो रिभर क्रसिङहरू गर्नु पऱ्यो भने पनि नो वरिज एट अल भन्छु है। अनि तपाईँको यहाँ पछाडिपट्टि चाहिँ यहाँ सामान राख्नको लागि ठाउँहरू दिएको छ, अनि ग्र्याब रेलहरू पनि एकदमै छ, र सिटको कम्फर्ट चाहिँ एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ कति सफ्ट छ सिट है। अनि चलाउने बेला पनि मलाई एकदमै कम्फर्टेबल लाग्यो यसको राइडिङ पोजिसनहरूदेखि लिएर यताउति है। र यो बाइकको मेन हाइलाइट भनेको चाहिँ यसमा एफआई दिएको छ, तपाईँको चाहिँ यहाँ लेखेको छ PMGFI भनेर दिएको छ है, प्रोग्राम एफआई भनेर दिएको छ। अनि त्यही नै हो, अब एफआई दिएको छ, अनि एफआईको साउन्ड सुन्न सक्नुहुन्छ है। अब एफआई दिएको कारणले चाहिँ तपाईँले अब इजी स्टार्ट हुन्छ है। तपाईँको पिकअप पर्फर्मेन्स, तपाईँको थ्रल रेस्पोन्सहरू यसको चाहिँ तपाईँको पुरानो एक्सआरहरू भन्दा चाहिँ एकदमै बेटर लाग्यो मलाई है। मैले XR 150 चलाएको थिएँ, त्यो भन्दा चाहिँ एकदमै बेटर लाग्यो मलाई। यसको मेन एडभान्टेज भनेको चाहिँ तपाईँको माइलेज राम्रो दिन्छ, तपाईँको कम्फर्टेबल छ, अनि जसले पनि इजिली चलाउन सक्नुहुन्छ, दुईजना बसेर मजाले अब हाइवे टुरिङहरू गर्न सक्नुहुन्छ है। अनि माइलेज पनि यसको माइलेजको कुरा गर्नुपर्दा तपाईँले इजिली 40+ चाहिँ यसले ढुक्क दिन्छ है। तपाईँको रोडमा चाहिँ 40+ ढुक्क दिन्छ। अब अफ रोडमा चाहिँ अब अलिक बढी नै अब रेप गरेर चलाउनु भयो, अफ रोडिङ गर्नुभयो भने चाहिँ अब अलिकति माइलेज चाहिँ घट्छ होला। सो त्यही नै छ, त्यो बाइक चाहिँ अरू स्पेसल कुरा केही पनि छैन, एकदमै सिम्पल छ, रिफाइन छ इन्जिन है। तपाईँको ब्रेक्सहरू पनि मलाई ठिकै लाग्यो। तपाईँको पछाडिपट्टि चाहिँ ड्रम ब्रेक दिएको छ, अब डिस्क ब्रेक दिएको भए अझ राम्रो हुन्थ्यो होला होइन, तर चाहिँ अब पछाडि ड्रम ब्रेक दिएको छ। अनि फिचर्स हेर्ने हो भने चाहिँ एकदमै ल्यागिङ छ, केही पनि अब एक्स्ट्रा फिचर्सहरू छैन, न डिजाइन राम्रो छ। इभन यसमा तपाईँको पछाडिपट्टि डिस्क ब्रेक पनि छैन, अब एबिएसको कुरा त त्यस्तै हो होइन, लिक्विड कुलिङहरू पनि छैन। तर जस अब यसको इन्जिन चाहिँ ड्युरेबल छ भन्नु होइन, इन्जिनको स्मुथनेस, तपाईँको इन्जिनको रिफाइनमेन्ट होइन, अनि जस एकदमै रिसर्च गरेर बनाएको हो हन्डाले होइन, एकदमै टेस्टिङ गरेर टेस्टेड प्रोडक्ट हो, अनि तपाईँको एकदमै रेपुटेड ब्रान्ड हन्डा है। अनि यो बाइक तपाईँले एकचोटि लिएपछि चाहिँ जस मजाले सेटिस्फ्याक्सन पाउनुहुन्छ क्या। अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ पुरानो हाम्रो बाजेहरूले बुढाहरूले चाहिँ पुरानो मोडलको एक्सआर पनि अहिले मजाले चलाइरहेको छ, अनि एकदमै सेटिस्फाई हुनुहुन्छ है। मैले एकदमै सोधेको होइन, सो पुरानो हन्डाको XR 150 XR 250हरू लिएको मान्छेहरू पनि एकदमै सेटिस्फाई हुनुहुन्छ बाइकमा। अनि त्यही नै छ, बाइक चाहिँ तपाईँ एकचोटि किनेपछि ढुक्क त्यो सितिमिति प्रब्लमहरू आउँदैन होइन, आए पनि तपाईँको इजिली सल्भ हुन्छ। र हन्डाको चाहिँ पार्ट्स पनि एकदमै ड्युरेबल छ। सो यदि तपाईँलाई लङ लास्टिङ बाइक चाहिएको छ, रिलायबल बाइक चाहिएको छ, माइलेज पनि राम्रो, कम्फर्ट पनि राम्रो होइन, अनि तपाईँलाई अन रोड अफ रोड गर्न दुइटै टाइपको मिलोस् भने चाहिँ दिस बाइक इज फर यु भन्छु मैले। अनि वान टाइम इन्भेस्टमेन्ट हो, तपाईँले अब 6.5 लाख हालेपछि चाहिँ तपाईँले रिग्रेट चाहिँ गर्नुहुन्न होला होइन। सो मैले चाहिँ रिग्रेट गर्दिनँ, किनभने एकदम यसको पर्फर्मेन्स पिकअप होइन एकदमै कम्फर्टेबल छ क्या। तपाईँले यो बाइक लिएर अब अल नेपाल टुर हान्न सक्नुहुन्छ, सिटीदेखि हाइवे एकदमै लाइट वेट छ, अनि चलाउन पनि फन टु राइड छ गाइज। सो त्यही नै छ, अब हन्डाले चाहिँ अझै इम्प्रुभमेन्टहरू गरेर ल्याएको भए चाहिँ अझै राम्रो हुन्थ्यो, डिस्प्लेहरू थपे भए राम्रो हुन्थ्यो, अनि टायर साइज पनि अलिकति ठुलो बनाएको भए राम्रो हुन्थ्यो है। अनि अगाडिको सस्पेन्सनको साइज पनि मलाई हल्का पातुलो लाग्यो, अनि अलिकति सस्पेन्सन पनि हल्का मोटो भएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो। सो त्यही नै छ, अब हन्डाको XR 190L। सो यसको कम्पिटिटरको कुरा गर्नुपर्दा चाहिँ त्यही एक्सपल्स 200हरू रहेको छ होइन। अब एक्सपल्स पनि अब राम्रो छ बाइक होइन, भ्यालु फर मनी छ, योभन्दा बढी पावरहरू छ, पिकअपहरू छ, फिचर्सहरू पनि तपाईँको एलइडी लाइटहरूदेखि लिएर एबिएसहरू छ है। तर अब एक्सपल्स पनि राम्रो छ, तर जस जापानिज भनेको जापानिज हो क्या, तपाईँको जापानिज पछि बल्ल इन्डियन ब्रान्ड आउँछ। सो तपाईँलाई राइडिङ एक्सपिरियन्स चाहिँ तपाईँलाई एक्सपल्समा चाहिँ अलिक बढी हुन्छ है। अनि अफरोडिङ गर्ने बेलामा चाहिँ मलाई एक्सपल्स चाहिँ हल्का बेटर हुन्छ जस्तो लाग्यो यहाँ सर्ट चलाउँदाखेरि है। सो त्यही नै छ। अनि अब एक्सपल्स र यसको कुरा गर्नुपर्दा तपाईँको करिब एक्सपल्स तपाईँको 4 लाख भित्र आउँछ, यसको तपाईँको 6,50,000 भन्दाखेरि चाहिँ तपाईँको एक्सपल्स र यसमा चाहिँ तपाईँको 2,50,000को फरक छ कि। 2,50,000मा तपाईँले एउटा स्कुटर पनि किन्न सक्नुहुन्छ, एउटा एन्टर्क आउँछ होइन। सो एकदमै नाम चलेको ब्रान्ड हो है। अब अफोर्ड गर्न सक्नुहुन्छ भने मात्रै लिनु होला, नत्र भए एक्सपल्स पनि एकदमै भ्यालु फर मनी प्याकेज रहेको छ है। क्रस फायर चाहिँ यसको कम्पेरिजन चाहिँ डाइरेक्टली हुँदैन है। क्रस फायर भनेको तपाईँको प्योर डट हो, तपाईँको त्यो चाहिँ जता पनि तपाईँको खोला नाला खाल्सा होइन, यस्तो ढुङ्गाको बाटो जता पनि चढ्न बनाएको हो क्या। तर यो एक्सआर भनेको चाहिँ तपाईँको जस्ट नर्मल अफरोडिङलाई मात्रै बनाएको हो, तपाईँको त्यस्तै त्यो खोल्साहरूमा जाने बढी ऱ्याम जम्पहरू हान्ने होइन, व्हिली स्टपीहरू हान्ने टाइपको बाइक चाहिँ यो होइन। जस्ट नर्मल तरिकाले सिम्पल तरिकाले अन रोड अफ रोड मिक्स टाइपले चढ्ने खाले बाइक हो है। सो यो बाइक लिएर चाहिँ तपाईँले जस्ट मजाले टुरिङहरू गर्नु सक्नुहुन्छ, मनाङ मुस्ताङहरू यताउति। अनि जस्ट एफआई भएको कारणले चाहिँ यसको एडभान्टेज चाहिँ छ, अब एफआई भएको कारणले चाहिँ पिकअप स्मुथ छ है। सो त्यही नै छ गाइस यसको सर्ट राइड रिभ्यू। अब साउन्ड चाहिँ राम्रो छैन के अरे, त्यही पनि साउन्ड सुनाइदिउँ है, साउन्ड सुनाइदिउँ है। सही हो गाइज, यो हो नि त बाइक।
सही हो दामी दामी दामी